4 वर्षमा 2 वटा बिजनेस सुरु भयो र अब फेरि चाँडै नै हामी अर्को नयाँ बिजनेस स्टार्ट गर्दैछौँ। नमस्ते, म महेश ओली, महेश हेल्थ क्लिनिक एन्ड प्याथोलोजीको फाउन्डर, सँगसँगै तोलीखोला कटेज एन्ड रेस्टुरेन्टको पनि फाउन्डर र हामीले चाहिँ मल्टिनेसनल कम्पनी द अर्ग्यानिक भ्यालीसँग पनि आज कोल्याब गरेर स्वास्थ्य क्षेत्रमा विगत 3 वर्षदेखि काम गरिरहेका छौँ। सँगसँगै अब चाहिँ हामी धेरै लामो समय जब पनि गरियो। तपाईँहरूलाई चाहिँ अब बिजनेस र जबमा के डिफ्रेन्सिएट हुन्छ, बिजनेस स्टार्ट गर्दाखेरि चाहिँ कस्तो कस्तो चुनौतीहरू आउँछन् भन्ने कुराहरू हामी चाहिँ अबको समग्र भिडियोहरूमा दिनदिनै नयाँ केही सिक्ने तरिकाले अगाडि बढाउन गइरहेका छौँ। त्यो कुराहरू यदि तपाईँहरू सिक्न चाहनुहुन्छ भने हाम्रो भिडियोहरूलाई चाहिँ रेगुलर हेरिदिनु होला र हाम्रो फेसबुक पेजलाई फलो र टिकटक पेजलाई पनि फलो गरिदिनु होला। हामी चाहिँ अबदेखि तपाईँहरूलाई बिजनेसमा आउने समस्याहरू के हुनसक्छ, त्यसलाई कसरी आज इन्हान्स गर्न सकिन्छ, टाइम म्यानेजिङको कुरादेखि लिएर बिजनेसमा डिसिप्लिन कतिको आवश्यक छ भन्ने कुराहरूलाई चाहिँ मैले विगतको 4 वर्षमा भोग्दै आइरहेको कुराहरू र आफूले गरेका कमजोरी कहाँ कमजोरीहरू हुन्छ बिजनेसको कुरामा, त्यो कुराहरू चाहिँ हामी हजुरहरूलाई सिकाउन गइरहेका छौँ। यदि तपाईँहरूलाई बिजनेस सिक्न चाहनुहुन्छ भने र बिजनेस र जबमा के फरक छ भन्ने कुरा थाहा पाउन चाहनुहुन्छ भने हाम्रो यो फेसबुक र टिकटक पेजलाई फलो गर्न सक्नुहुन्छ, सँगसँगै इन्स्टाग्रामको पेजहरू पनि फलो गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद, नमस्ते।